पिएचडी गरेको हेर पढे लेखेका मान्छे बौला हुन्छन् भनिदिएको छ तल कार्यकर्ताले ताली ठोकेको छ। संसदीय व्यवस्थाले संसारको कुन चाहिँ देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गर्यो ल एउटा तर्क कसैले गर्न सक्छ? एकजनाले क्रान्ति ठटाइहाल्यो भ्वाक्कै गरिदिहाल्यो म त थर भइहाल्यो। पहिले बिरामी भएको नि त यो व्यवस्था बिरामी भएको कुरा प्रकट भएको हो त्यही बेला त यो व्यवस्थाको विकल्प खोज्नु पर्यो। नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका हौँ यही हो सत्य। अवसरवादको खेती सिकाएकै नेतृत्वले हो। राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर अथवा यो संसद पुनर्स्थापना गरेर वा नयाँ चुनाव गरेर राजनैतिक प्रतिगमन सचिने भन्ने हुँदैन त्यो परास्त गर्ने भन्ने हुँदैन। र मेरो च्यालेन्ज छ मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ। एउटा कुरा म के क्लेम गर्छु भने नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन। संसारको कुनै पनि आन्दोलनमा राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर समाधान भएको छैन। उहाँहरू त नपुंसक छस् त बलवान छस् त अझै छोराछोरी जन्मन लायक छस् पो भन्छन् त घाटे के हो बुढो? होइन संसदीय व्यवस्थाको विरुद्ध चाहिँ जान खोज्दाखेरि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थामा पतन हुन्छन् होइन कोही चाहिँ बिग्न थाल्छन् मणि थापाहरू चाहिँ शेर्पाको सरकार भन्न थालेका छन्। राजाले उद्योग खोलेको राजाले यो उद्योग नेपाल र नेपालीको लागि खोलेको भए त कपासको खेती पनि गर्नुहुन्थ्यो नि त। उद्योग त खोल्नु भयो तर धागो त इन्डियाबाट ल्याउनु भयो नि खै त उद्योग कपास खोलेको ल छक्क परे म त। किन व्यक्ति नभई त सङ्कट प्रकटै हुँदैन नि। व्यक्ति नभई सङ्कट प्रकट हुन्छ र के मार्फत प्रकट हुन्छ? ढुङ्गा माटो मार्फत त प्रकट हुँदैन। ए बाबा मैले कम्युनिजममा पिएचडी गरेँ अनि राष्ट्रियताको बारेमा चिन्तन मनन गरेँ त्यो नै मेरो अपराध हो त। साउथ कोरियाले कसरी विकास गरेको भन्ने इतिहास लुकाउन मिल्छ? दोस्रो विश्वयुद्धपछि उत्तर कोरियामा कम्युनिस्टहरू आए चीनमा कम्युनिस्टहरू आए अनि त्यसपछि अमेरिकाले कम्युनिस्टहरूको विरुद्ध भनेर विशेष लगानी गरेर हुर्काएको होइन साउथ कोरियालाई। मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो? मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हाक्दै हिँड्नुहुन्छ प्रचण्डले। हामीले त्यो भने हो र? हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त। हामीले किन तिम्रो छोराछोरी किन बनायो भने हो? बिनाको पालो कि पम्फाको पालो पो भनेको त। विगत 400 वर्षसम्म युरोपले चाहिँ संसारभरि लुटेर लगेको पैसा चाहिँ कहाँ फाल्यो त? म जब साँच्चै कम्युनिजम र कम्युनिस्ट नेता कम्युनिस्ट आन्दोलनका विरुद्धमा साँच्चै प्रहार र विष बमनको स्थिति हुन्छ त्यो बेला म ढाल भएर उभिन्छु। उपनिवेशवाद अन्तर्गत संसारलाई लुटेर लगेर युरोप बनाएका हुन् उनीहरूले। त्यो चाहिँ संसदीय व्यवस्थाले बनाएको हो त? त्यस्तो कुरा गर्ने त्यस्तो इतिहास कसैले पनि पढाएको छैन जस्तो कुरा गर्ने होइन त्यस्तो कुरा गर्नु हुँदैन। अब अरू कोही त त्यो कुरा भन्नै सक्दैन। ल्याङ ल्याङ गर्छ यता गर्छ उता गर्छ एउटाले भन्छ अर्कोले काट्छ अर्कोले आउँछ अर्कोले काट्छ काटाकाट गर्छ आखिरमा मर्छ। छोरो अस्ट्रेलियामा छ 2 करोडको गाडी चढ्छ ऊ होटलको सेफ छ। मैले यहाँ साइकल किन्न सकिनँ कसरी त्यस्तो भयो होला त? एउटै कान्छीको लागि त सबै कुरा केन्द्रित रहेछ नि त। त्यो देखियो नि त भनेपछि कान्छी त महत्त्वपूर्ण रहेछ नि त। हामीले युनिभर्सिटीमा जागिर खाएर त्यत्रो अपराध के गरे हो र? आज बुद्धिजीवी अवसरवादी हुन्छन् भनेर माओका कोटेसन कार्यकर्तालाई सुनाउँदै छिन्ने समय छ। कान्तिपुर बन्द गुखापत्र बन्द रेडियो नेपाल बन्द हेर कत्रो अन्याय छ त हाम्रो समाजमा। यस्तो कार्यक्रम कहिले पनि काहीँ पनि हुँदैन क्या। यही नै असफलताको मुख्य बिन्दु हो। पर एउटा रेडियो आर्मी कुदेर आएर स्ट्यान्ड अप हि इज आवर प्रेसिडेन्ट एन्ड यु आर स्ट्यान्डिङ हियर वाइ दिस इज भनिदियो। बाफ्रे म त थरर भयो। वक्ता साथीहरू त अधिकांश हिँडिसक्नुभयो। रहेका वक्ता साथीहरू पत्रकार मित्रहरू जे विषयमा हामीहरूले आज छलफल गर्न गइरहेका छौँ त्यो विषयको मुख्य चुनौती भनेको पनि आज हामीले जसरी कार्यक्रम सञ्चालन गरेका छौँ त्यही नै हो भन्ने जस्तो लाग्छ क्या मलाई। अब बडका नेताहरू चाहिँ सबभन्दा ढिलो आउने सबभन्दा छिटो बोल्ने अनि कोही बिरामी भयो भन्ने कोही हतार छ भन्ने होइन अनि कसले कति बोल्ने भन्ने समय सीमा पनि नहुने यस्तो कार्यक्रम कहिले पनि काहीँ पनि हुँदैन क्या। यही नै असफलताको मुख्य बिन्दु हो। तर हामी यो मान्दैनौँ। अब के गर्छौँ भने अर्को जोडदेखि महिलाई नबोलाउने यो त अलिकति भड्काउ कुरो गर्दो रहेछ हुँदैन भन्ने डाँडा कटाइदिने। क्रान्तिमा पनि यही भयो ऋषि कपिलको पार्टीमा पनि यही भयो
माओवादीवालामा पनि त्यही भयो। जस्तो प्रचण्डहरूलाई आतंकवादी भन्थे, शेरबहादुरहरू बोरामा टाउकामा झोलामा टाउको लिएर आऊ, बोरामा पैसा लिएर जाऊ भन्थे। धामी आयोगमा चाहिँ जुन पहिलो माओवादीको विषयमा तयार पारिएको रिपोर्ट थियो वामदेवको पालामा, त्यसको सदस्य सचिव योगेश भट्टराई जस्तो लाग्छ मलाई, गृहमन्त्री वामदेव, त्यहाँ यो माओवादी भन्नेलाई चाहिँ लखेटिकन सिद्ध्याउनुपर्छ भनेर लेखिएको छ। अब पछिबाट तिनै प्रचण्डले त्यही शेरबहादुरसँग घाँटी जोडे, तिनै योगेश भट्टराईहरू अहिले प्रचण्डका हर्ताकर्ता छन्। कोही केही बोल्दैन। यहाँ सब एकछिन म कोही क्रान्तिकारी हुँ भने, कोही गुरिल्ला हुँ भने, कोही के, सबैले त्यो कुरा कसैले पनि भनेन। चरम अवसरवाद भनेको त्यहाँभित्र छ। म पो बाबुको छोरो भएको हुनाले के फरक पर्छ र होइन भनिदिन्छु। अब अरू कोही त त्यो कुरा भन्नै सक्दैन। ल्याङ गर्छ, यता गर्छ, उता गर्छ, एउटाले भन्छ अर्कोले काट्छ, अर्कोले आउँछ, अर्कोले काट्छ, काटाकाट गर्छ, आखिरमा मर्छ। कम्युनिस्ट आन्दोलन भएको यही हो। त्यसकारण मैले 52 सालमै निष्कर्ष के निकालेँ भने यो कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन नभएर टाठाबाठा पढे लेखेका महत्त्वाकांक्षी वाममार्गी बौद्धिकहरूको खेलोमेलो गर्ने थलो हो। त्यसको दण्ड म अहिलेसम्म भोग्दैछु। हाम्रो आन्दोलनलाई यसो भन्ने त्यो चाहिँ नभन्ने, तर व्यवहारबाट त्यही कुरा सिद्ध गरिदिने। अब के उपाय छ त? अहिलेको प्रश्न यो हो, के गर्ने त? अब एउटा यहाँ मित्रले भन्नुभएको छ के छ त एउटा वैकल्पिक उपाय, त्यो कुरा ठोस रूपमा आएन भन्ने खालको। जस्तो आवतीजीले धेरै राम्रो बोल्ने मध्ये एउटा आवती पनि हो। राम्रो बोल्न त कोही पनि कम छैन अहिले त, तर निकै राम्रो बोल्ने मध्येमा एउटा आवती पनि हो। पुँजीवादले कहाँ के थाई समाधान र वैकल्पिक व्यवस्था दिएको छ त? त्यस्तो दृष्टान्त कहाँ छ भन्नु हो। अब अमेरिकैबाट थाल्ने हो भने मान्छेहरू वास्तविक कम्युनिजम खोज्नको लागि चीन जाने होइन, अमेरिका जाने हो भन्छन्। किनभने अमेरिकामा पद्धति छ, गर्नेले खान पाउँछ, नगर्नेले खान पाउँदैन, धेरै काम गर्नेले बढी खान्छ, थोरै काम गर्ने कम खान्छ। त्यही कारण हो नेपाली जस्तो खालि एउटा डिग्री, त्यो पनि पूर्ण डिग्री होइन, कुनै नेपाली डिग्रीलाई त्यहाँ गएर थप 2 वर्ष नपढिकन अमेरिकाले मान्दैन। कुनै डिग्री, लयरको डिग्री, एमबिबिएसको डिग्री, कुनै पनि डिग्री, त्यहाँ गएर थप अर्को एउटा डिग्री लिनुपर्छ, अनि मात्रै त्यो डिग्री चाहिँ सेलेबल हुन्छ। त्यस्तो कमजोर डिग्री लिएर गएको मान्छेले सम्म त्यहाँ गाडी बन्दोबस्त गर्छ, घर घडेरी बन्दोबस्त गर्छ, जीवन चलाउँछ। केही न केही त होला नि त, केही न केही नभए यस्तो भएको होला त, केही न केही त पक्कै होला। यही कुरा युरोपमा छ, यही कुरा अन्यत्र पनि छ, अस्ट्रेलियामा पनि छ। मेरै छोरो अस्ट्रेलियामा छ, 2 करोडको गाडी चढ्छ, होटलको सेफ छ। मैले यहाँ साइकल किन्न सकिनँ, कसरी त्यस्तो भयो होला त? टोटल मेरो 37 वर्षको इन्कम 7 लाख रहेछ। छोरीको बिहा गरेँ, अर्को 3 लाख ऋण लाग्यो, टाट पल्टे। नेताहरू व्यङ्ग गर्छन्, ठुल्ठुला बुद्धिजीवीहरू देख्नुभयो नेताहरूको अघि बोल्ने, सबै फोकस बुद्धिजीवीहरू मूर्ख हुन्छन् भन्ने थियो। सबै सुनिरहन्छ तपाईँहरूले, नेताहरूको सोचाइ त्यस्तो छ। तर वास्तवमा स्क्यान्डिनेभियन कन्ट्रीमा कम्युनिजमले जो परिकल्पना गरेको आर्थिक सामाजिक व्यवस्था हो, ठ्याक्कै त्यो छ। त्यहाँ कुनै पनि 18 वर्ष पुगेको मान्छेलाई तलबी सुविधा हुन्छ। बेरोजगार भत्ता त युकेमा पनि छ, स्क्यान्डिनेभियन कन्ट्री होइन त्यो, अरू मुलुकहरूमा पनि अनेकौं सुरक्षाहरू छन्। त्यही कारणले आज कम्युनिजमलाई पुँजीवादले जित्यो। ए हो नि तथ्य, कोही मान्दैन यो कुरा। 2 वर्ष अगाडि कमरेड प्रचण्डसँग एउटा कार्यक्रममा मसँगै परेँ। आज जसरी किन हो पनि म पनि परेँ नि, नेता मात्रै ल्याएर उफार्ने न यिनीहरूको बुद्धि त के भएर म पनि परेँ भरे सोधौँला। मेरो जन्मजय साथी भएर, यो केटो विद्यार्थी भएर हो कि के हो थाहा छैन, परेँ म पनि होइन, युवा नेता।
दुवै युवा नेता छन् बा त्यस कारणले पो हो कि त्यो पो हो कि त्यहाँ पनि म परेछु। परेपछि मैले के भने हुन्छ त्यस्तो व्यवस्था नभए त्यही हुन्छ, रीतिथिति नभए पनि त्यही नै हुन्छ। रीतिथिति भएपछि यो होला अब यस्तो कम्युनिजममा पिएचडी गरेको इत्यादि भन्ने एउटा इस्टाब्लिस मान्यता भए पिएचडी गरेको त्यस कारण आयो बुढो भनिदिन्थ्यो, कुरेसी दिन्थ्यो। त्यो त होइन, पिएचडी गरेको हेर पढे लेखेका मान्छे बहुला हुन्छन् भनिदिएको छ, तल कार्यकर्ताले ताली ठोकिएको छ। यही हो यहाँको मान्यता। अनि मैले त्यहाँ कमरेड प्रचण्डलाई यसो हेरेर के भने विद्वान ठुल्ठुलाहरूले त के भन्थे भने मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। कमरेड तपाईँले यत्रो जनमुक्ति सेना गठन गरेर यत्रो सारा कुरा गरेर यत्रो जनयुद्ध त गर्नुभयो, तर समाज बदलिएन। तपाईँले गर्नुभएको जनयुद्धको के अर्थ भयो र भन्ने मैले कार्यकर्ताहरूमध्ये कतिले उनकै हुँदाहुँदै पनि ताली ठट्टाए। त्यहाँ प्रचण्डको पालो आयो, के भन्छ बड्डोले भन्ने सबैले ठाडा कान लगाइराखेका थिए। उहाँले केसी भन्नुभयो, यस्तै के भन्नुभयो, किनभने उहाँहरूको विचारमा सबैभन्दा गएका र जे भने हुन्छ भन्ने चाहिँ बौद्धिक भन्ने उनीहरूको बुझाइ छ। बौद्धिकहरूलाई मानमनित गर्नुपर्छ, यिनीहरूको पनि मुटु हुन्छ, यिनीहरूको पनि त्याग हुन्छ, यिनीहरूको पनि समाजमा योगदान हुन्छ, त्यो हुँदैन। उहाँ कमसेकम उहाँहरूको प्रचण्ड र बाबुरामहरूको व्यवहारबाट मलाई त्यही नै अनुभूति छ। अनि उहाँले त्यो कुरा त भन्नुभयो, तर उहाँलाई पनि म एउटा उक्तिबाट नै प्रत्युत्तर गर्छु भनेर के भन्नुभयो त, त्यही व्यक्तिले त्यही समयमा के भन्नुभएको थियो भने मान्छेहरू भन्दै गर्छन् आफ्नो कुरा गर्दै जानुपर्छ। कार्यकर्ताले ताली बजाए तलबाट, म निहुरिरहेँ, कुरा सिद्धियो। त्यसकारण के म विचार गर्छु यो उमेरमा भनेदेखि हाम्रो विचार पद्धति, हाम्रो जीवन पद्धति, हाम्रो सैद्धान्तिक पद्धतिमा पुनर्विचार गर्ने समय ढिलो भइसक्यो। अब 1950 दशकको क्रान्तिको कुरा गरेर 21औं शताब्दीको क्रान्ति र परिवर्तन अनि रूपान्तरण सम्भव छैन, कुनै हालमा सम्भव छैन। त्योमा डिबेटलाई केन्द्रित गरौँ न। प्रविधिको त्यसमा कति योगदान हो, विचार दर्शनमा त्यसमा पुनर्मूल्याङ्कन गर्नुपर्ने कुराहरू कति हुन्, ऋषि कटेलजीले यसमा जीवन गयो, यो जीवन जानुको अब के अर्थ रह्यो, माओवादीले जो जनयुद्ध गर्यो त्यसको मूल्य हिसाब किताब गर्ने कहिले हो? मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो, मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हान्दै हिँड्नुहुन्छ प्रचण्डले। हामीले त्यो भने हो र? हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त। हामीले किन तिम्रो छोराछोरी किन बनायो भने हो? बिनाको पालो कि पम्फाको पालो पो भनेको त हामीले, यसको पालो कि उसको पालो पो भनेको थियो त हामीले किन रेणुलाई बनायो त भनेकै छैन नि। खम्बासिङ बाको पालो कि रेणुको पालो पो भनेको त। के यसमा के अर्गेलै छ यसमा? यति भनेको छोराछोरी किन पायो, किन फलानु बनायो हामीले भनेकै होइन। उहाँहरू त नपुंसक छस्, त बलवान छस्, त अझै छोराछोरी जन्मन लायक छस् पो भन्छन् त गाँठे। के हो बुढो? हामीले त्यस्तो भनेकै होइन। हामीले त के भने तपाईँहरूले परिवर्तनको दुरुपयोग गर्नुभयो, तपाईँहरूले नातावाद परिवारवाद गर्नुभयो, तपाईँहरूले वर्गको कुरा गर्नुभयो, वर्गलाई छोड्नुभयो, यो पो हामीले भनेको हो त। र अहिले आएर हेर्दाखेरि सबै शहीदहरू छक्किए, बेपत्ता विस्थापित अङ्गभङ्गहरूलाई साह्रै ठुलो हामीले अन्याय गऱ्यौँ। कमसेकम जति यहाँ माओवादीसँगै सम्बन्धित लडेर आएका कति साथीहरू पनि हुनु होला। तपाईँहरूको त ज्यान त छ बाबु, कमसेकम शहीदको त जिन्दगी गयो भने आज विधवा भइराखेका छन् दिदीबहिनीहरू। अब यो त अझ मिना खोज्ने कुरा हो। अहिले मिना खोज्ने बेला छैन। सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम। हामीबाट गल्ती भएकै छ। जस्तो मैले सिपी गजुरेल मोहन वैद्यहरूसँगैको एउटा कार्यक्रममा
तपाईहरुबाट यो भएन, यो विचलन हुँदैछ, तपाईहरुले सक्नु भएन, यो पार्टीको जिम्मेवारी पूर्ण रूपमा मलाई दिनुस् भनेको मैले मोहन वैद्यलाई नै। त्यसपछि एकाडेमीमा सीपी गजोरीसँग त्यस्तै पर्यो। यो सबै प्रचण्डले गरिरहँदा तपाईहरु चाहिँ कहाँ हुनुहुन्थ्यो भने मैले त्यहाँ पार्टी पद्धति थियो कि थिएन? पार्टीको आय व्ययको विवरण त्यहाँभित्र राखिन्थ्यो कि राखिँदैन थियो? माइनोरिटिङ सिस्टम थियो कि थिएन? माओवादीसँग त्यत्रो सम्पत्ति एकट्ठा भएको भन्ने छ, त्यो सम्पत्ति कहाँ छ तपाईलाई थाहा छ कि थाहा छैन? 1 रुपैयाँ पनि कसैले यहाँ छ भन्न सक्दैन नि? सक्छ? कहाँ छ त त्यसो? कि त्यसपछि माओवादी पार्टी वास्तवमा शून्य सम्पत्ति भएको पार्टी हो त? त्यो हिसाब किताब तपाईले किन गर्नु भएन? जस्तो सुरेश आलेहरू नक्कु जेलमा हुँदाखेरि म सुन्तोलाको ढाकर बोकेर उहाँहरूलाई भेट्न गएको थिएँ। जाँदाखेरि मैले एउटा सानो टक पनि त्यहाँ गरिहालेँ। यहाँ बाहिर बजारमा के भनिन्छ भने तपाईहरुलाई आफ्नै पंक्तिभित्र षड्यन्त्र गरेर पक्राउ गरेको भन्ने छ। सुरेशजी, मातृकाजी, यो के कुरा हो? रेकर्ड गरिराखौँ, म कम्युनिस्ट आन्दोलनको पार्ट 3 लेख्दैछु, त्यसमा यो कुरालाई उद्धरण लिने मेरो विचार छ। के कुरा हो यो भनेर सोधेँ मैले। त्यो कुरा त होइन भन्नुभयो। पछिबाट त्यो विरही भन्ने एकजना युवा नेता अनिल विरही, उहाँसँग पनि मैले यो कुरा खुब बुझ्न खोजेँ के हो त यो भनेर। मातृका र उहाँहरूको कुरामा अलिकति भिन्नता देखिन्थ्यो। सुरेश आलेहरूले भन्नुहुन्थ्यो षड्यन्त्र त होइन नै भन्नुहुन्थ्यो उहाँले चाहिँ। विरहीहरूले भन्नुभयो यसमा षड्यन्त्रको सम्भावना पनि छ। त्यसो भने सीपी गजुरेलहरूको पक्राउ, मोहन वैद्यहरूको पक्राउ पार्टीबाटै भएको अन्तर्घात पछाडि हो कि यो संयोग मात्रै हो त? यो के कुरा हो? अब अहिले पनि माओवादी कति साथीहरू जो मिलिटेन्ट हुनुहुन्छ यो हलमा पनि हुनुहुन्छ, उहाँहरूको पनि एकअर्कामा भनाइ के छ भने अन्तर्द्वन्द्व विकसित भएका कार्यकर्ताहरूलाई पार्टी भित्रैबाट योजनाबद्ध मर्वाउने काम पनि भएकै छ भन्ने छ। यदि यस्तो हो भने त खतरनाक भयो त। यो त एकदमै साथीहरूको जीव ज्यान माथि नै षड्यन्त्र हुने हो र नेतृत्वको लागि आफ्नै साथी ढाल्ने हो भने त बाफ्रे बाफ्रे बाफ्रे, यो त कल्पना नै गर्न सकिँदैन नि। यसबाट मैले के सार खिच्न खोजेको भने यो आन्दोलनभित्र काहीँ न काहीँ अनेक किसिमका विचलनहरू थिए। अराजकता थियो, आपराधिक सोच थियो, दुश्मनको षड्यन्त्र इत्यादि भनिन्छ, त्यसले पनि काम गर्थ्यो कि के थियो भन्ने कुराहरू पनि अनुत्तरित नै छन्। त्यसका बीचबाट विकसित भएको आन्दोलनलाई आज यस रूपमा प्रयोग गरिँदैछ। यो एकदम आपत्तिजनक छ, यो खेदजनक छ। यसलाई नपर्गलिकन अब अर्को आन्दोलनको विकास नेपाली कम्युनिस्ट जगतमा हुन सक्दैन ऋषिजी, सम्भव छैन। यो जो घात हामीबाट भयो, यो घातको या त क्षतिपूर्ति होइन भने आत्मआलोचना, यो दुईटा नहुँदासम्म कुनै वैकल्पिक आन्दोलन हुँदैन र हुँदैन। मै भन्छु कि मै त एथोरिटी हुँ, कसैले माने पनि नमाने पनि मै हुँ एथोरिटी यसको, र त्यस्तो हुँदैन। जस्तो साथीहरू जस्तो हाम्रो साईजीदेखि हाम्रो ऋषिजीसम्म आउँदाखेरि कति राम्रो छ त बोली उहाँहरूको, एक पनि खण्डन गर्न सकिँदैन। साईजीको कुरामा जो पेचिलो उठान गर्नुभएको छ उहाँले, त्यसलाई प्रतिवाद खण्डन गर्नै सकिँदैन। त्यो आफैमा सुन्दर छ, आउतीको ब्रिलियन्ट छ। अरूका प्रस्तुति सिपीकै पनि हामीले नराम्रो मान्यौँ न। हाम्रो रामहरि खतिवडाको पनि यो शीर्षक अनुकूलको उहाँको अभिव्यक्ति भयो। सिस्टमको समस्या होइन, व्यवस्था नै व्यवस्थापकहरूकै समस्या हो भन्ने कुरामा निष्ठा, कति निष्ठा आयो त? उहाँले कसरी आफ्नो संविधानलाई प्रतिरोध गर्नुभयो? तर हामीहरू वर्ण सङ्कर भएको हुनाले न हामी यता न हामी उता। अब जीवन पद्धतिबाट हेऱ्यो भने हामी सबै ठग मैले देखेसम्म। किनभने राम्रो हामीलाई नै लाउनु पर्ने, मिठो हामीलाई नै राम्रो खानुपर्ने, कान्छी हामीलाई नै चाहिने, यौन फन्डा हामीले नै गर्नुपर्ने। किनभने त्यो जीवन वास्तविकतासँग अभिन्न रूपमा गाँसिएको विषय हो। आफ्ना छोराछोरी राम्रो पढुन्, आफ्नो एकलौटी व्यवस्था राम्रोसँग होस्। किनभने जोसँग आर्थिक व्यवस्थापन छ उनीहरूले मात्रै राजनीतिक व्यवस्थापन पनि गर्न सकेको देखिन्छ। व्यवहारबाट त्यही देखिन्छ। आज मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ, नरेश खरेलहरू ह्यान्ड टु माउथमा छन्। माओवादीका सबै साथीहरू चिन्दिन। कतिको अहिले मणि थापाकै बारेमा के गरेको? मणि थापा भनेको त प्रचण्डसँग टक्कर लिने मान्छे हो। रविन्द्र अधिकारीको रविन्द्र श्रेष्ठको नाम त मैले लिइरहन आवश्यक पर्दैन होला।
एउटै कान्छीको लागि त सबै कुरा केन्द्रित रहेछ नि त, त्यहाँ देखियो नि त। भनेपछि कान्छी त महत्त्वपूर्ण रहेछ नि त। प्रचण्डसँग टक्कर लिन खोज्ने नेतासँग एउटा गर्लफ्रेन्डलाई हेर्ने दृष्टिकोण पनि सही छैन भने त कसरी जनयुद्ध भएको कुरा मान्ने हामीले? अनि मणिको बारेमा मैले कुरा उठाएँ। मणि पनि जब प्रचण्ड शान्तिको प्रक्रियामा आउनुभयो, उहाँहरू दुईजनाले प्रतिरोधको त्यहाँ आवाज उठाउनु भयो। मैले एकदम मेहनत गरेर उहाँहरू दुईजनाको फोटोलाई एकै ठाउँमा राखेर कम्युनिस्टको पार्ट 3 मा यी दुईजनाले गरेको यो एउटा हिम्मत हो भनेर दुईजनालाई एकै ठाउँमा अँगाले हालेको फोटो खिचाएर किताबमा राख्ने भनेर फोटो खिचेँ मैले दुईजनाको। त्योलाई मैले प्रकाशनमा नपठाउँदै एकजनालाई माधव नेपालले मन्त्री बनाइहाल्नुभयो। उहाँ त्यतातिर जानुभयो, त्यहाँबाट अगाडि बढ्दै बढ्दै उहाँ चाहिँ कान्छी भाइठामा पुग्नुभयो। च्याप्टर क्लोज भयो। अब मणिजीसँग दोस्ती अगाडि बढ्यो, तर मैले त्यो फोटो त्यहाँ राख्नु चाहिँ अब उपयुक्त हुँदैन कि क्या हो भन्ने लाग्यो। मणिजीसँग दोस्ती छँदै थियो, दोस्ती चल्दै गर्दा अब उहाँ केपी ओलीको मन्त्री हुन आइपुग्नुभयो। प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको मन्त्री हुन मन्जुर हुन्छन् भने हामीले युनिभर्सिटीमा जागिर खाएर त्यत्रो अपराध के गरे हो र? आज बुद्धिजीवी अवसरवादी हुन्छन् भनेर माओका कोटेसन कार्यकर्तालाई सुनाउँदै छिन्ने समय छ? नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका हौँ, यही हो सत्य। अवसरवादको खेती सिकाएकै नेतृत्वले हो। उनीहरू आफ्नो ठाउँमा बसिदिएको भए हामीलाई हिम्मत हुँदैन थिएन नि बेइमानी गर्ने। धन्न म फर्केर हेर्छु, यति बेइमानी भए पनि गरिएछ, जागिर भए पनि खाइएछ, किताब भए पनि लेखिएछ र यो कोट लाउन सक्ने भइएछ भन्ने लाग्छ मलाई। नत्र त हामी नाङ्गी धारबाट सडकमा हिँड्नु पर्थ्यो। मोहनचन्द्र अधिकारी दृष्टान्त छन्। मोहनचन्द्रको ठाउँमा कसलाई ल्याइयो भन्ने कुरा नाम लिँदा अब आफैलाई नाम लिन डर लाग्न थालिसक्यो। कति हाम्रो नाम मात्रै लिनुहुन्छ भन्छन्। फेरि हाम्रा भाइरल साथीहरू गएर तपाईँको नाम त बारम्बार सुरेन्द्र केसीले लिइरहनुहुन्छ नि, के कारण हो भनेर अनि खोतल्ने। अनि कहाँ आइपुग्ने भने सुरेन्द्र केसी दरबारिया, आफू दरबारको हन्डी खाने, अनि सुरेन्द्र केसी दरबारिया हो भन्ने अनेक फन्डाहरू चलाउने। यो खालको सिलसिला चलिराखेको हुनाले अब म निष्कर्षतिर आउँछु के भने हामीले परम्परागत शास्त्रीय कम्युनिजमबाट अब समस्याको समाधान गर्ने जस्तो म देख्दिनँ। समस्याको समाधान हुने जस्तो म देख्दिनँ। किनभने जुन मान्छेका स्वभावहरू हुन्छन् ती स्वभावहरू मान्छेका अविभाज्य अङ्गहरू हुन्। जुन कुरा अघि पनि मैले भने मिठो खानै पर्ने, मिठो लाउनै पर्ने, आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने दुनियाँका छोराछोरी पो रोल्पामा शहीद भए त। बाबुरामकी छोरी त पिएचडी गर्दैछिन्, अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छन्। बिनाहरूको कुरा पनि यही हो। प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री। पक्का कुरा यही हो नि। त यसले के देखाउँछ भने सबै मानिसहरूमा ती आकांक्षाहरू विद्यमान छन्। त्यो कारणले कम्युनिजम असफल भएको छ। त्यत्रो रेड आर्मी थियो सोभियत रसियामा, कसरी त्यो पल्ट्यो होला ल भन्नु त। म रसियाको भ्रमण गर्न गएँ गत वर्ष, पिटर्सबर्गसम्म पुगेँ म। हाम्रो भाइ चाहिँ भारतीय होइन, सँगै गयौँ हामी, सबै हामी हेरेर आयौँ। त्यहाँ हामीले पिटर्सबर्ग हेऱ्यौँ नि, कस्तो छ पिटर्सबर्ग। निकोलस सेकेन्डको दरबार पनि हेऱ्यौँ नि कस्तो थियो त्यो दरबार भनेर। चन्द्र शमशेरको दरबार हामीले देखेका छौँ नि। शीतल निवासमा हाम्रो राष्ट्रपति बस्छन् अहिले पनि। राणाहरूले छोडेका दरबारहरू तिनीहरू हुन्। हामीले शासन गरेको पनि 30 वर्ष त भयो। के गर्यौँ त हामीले, ल भनिदिउँ त। पूर्व पश्चिम राजाले बनाएको पूर्व पश्चिमको बारेमा आउतीजीले कति व्याख्या गरेको मैले सुनेको छु। यो मधेसीको विरुद्धको षड्यन्त्र हो अरे उहाँले भनेको। उहाँले भइदिएको भए म फेरि अहिले पनि भन्थेँ म उहाँलाई यो कुरा। यो पूर्व पश्चिम राजमार्ग नेपाली जनताको लागि, मेची महाकाली जोड्नको लागि बनाएको होइन अरे राजाले। मधेसीको विरुद्धमा त्यो षड्यन्त्र अरे। यदि त्यो मधेसीको पक्षमा हुन्थ्यो भने त्यो चुरेको कछाडै बन्दैन थियो अरे, रक्सौलबाट अगाडि जान्थ्यो अरे। अब कम्युनिस्ट नेता भन्नुहुन्छ, सबै मुलुकले आफ्नो सुरक्षाको एउटा चिन्तन त राखेको हुन्छ। कुनै पनि राजमार्गहरू सिमानाको नजिकमा हुँदैनन्, कुनै पनि टेक्निकल कलेजहरू सिमानाको नजिकमा हुँदैनन्, मुख्यालयहरू अहिले पनि सिमानाको नजिक हुनु हुँदैन भनेर धनगढीमा राख्नु हुँदैन, अत्तरियामा लानुपर्छ भन्ने धारा तीबाट आएको हो। त्यो हिसाबले राजमार्गलाई त्यहाँ व्यवस्था गरिएको थियो। त्यो हिसाबले कोदारी राजमार्ग बनाइएको थियो। त्यो हिसाबले औद्योगिक क्षेत्रहरू निर्माण गरिएका थिए। आउतीजीले भनेको त के अरे भने ल
राजाले उद्योग खोलेको, राजाले यो उद्योग नेपाल र नेपालीको लागि खोलेको भए त कपासको खेती पनि गर्नुहुन्थ्यो नि त। उद्योग त खोल्नु भयो, तर धागो त इन्डियाबाट ल्याउनु भयो नि, खै त उद्योग कपास खोलेको ल। छक्क परे म त। यो सोच रहेछ नेताहरूको। अब यो कहाँ आयो त? यस्तो यान्त्रिक त सिद्धान्तले नै बनाएको हुन्छ मान्छेलाई। सिद्धान्त नै यी सबै कुराको चाहिँ पृष्ठपोषक हुन्छ, तीबाट यी कुराहरू सिकिन्छ। त्यसकारण समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनमाथि हामीले पुनरावलोकन गर्नुपर्छ, पुनर्विवेचना गर्नुपर्छ। जे जति हामीबाट कमी कमजोरीहरू भएका छन् त्यसको आत्मसमीक्षा हुनैपर्छ। त्यो नगर्ने हो भने यो तेस्रो आन्दोलन भन्ने हुनै सक्दैन, अर्को जनयुद्ध भन्ने सम्भवै छैन नेपाली माटोमा। अब यो कारणले अब यहाँ एउटा प्रश्न आइहाल्यो, कस्तो होला 21औं शताब्दीको क्रान्ति? यसलाई उत्तर गरेर म आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। अब क्रान्ति केलाई भन्ने, त्यसको एन्सर दिनु हामीसँग पनि जिज्ञासा छ। हजुर ल, अब क्रान्ति केलाई भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। अब वर्गीय क्रान्तिलाई मात्रै क्रान्ति भन्ने कि औद्योगिक क्रान्तिलाई पनि क्रान्ति भन्ने? अब इस्लामिकहरूले पनि क्रान्ति, इरानकोलाई पनि क्रान्ति भनिराखेका छन्। पहिलो त यो पर्गेल्नु पर्यो। यदि वर्गीय क्रान्तिको कुरा गरिएको हो भनेदेखि अब रक्तपातपूर्ण क्रान्तिको परिकल्पना त अबको समाजले सहज रूपमा लिएला भने जस्तो मलाई लाग्दैन। प्राविधिक रूपमा पनि क्रान्तिलाई चाहिँ सम्पन्न गर्न सकिन्छ, किनभने प्रविधिको माध्यमबाट पनि जीवन पद्धति अहिले बदलिएको छ। जस्तो जति पनि यहाँ अहिले क्यामेराहरू हाम्रो अगाडि देख्छौँ, अहिले नेपाल टिभी अथवा कान्तिपुरको क्यामेराम्यान यहाँ भइदिएको भए उसलाई कस्तो लाग्थ्यो होला। तर एउटा पनि टिभीको क्यामेरा यहाँ छैन। इन्डाइरेक्टली, अप्रत्यक्ष रूपमा टिभीको युगलाई युट्युबरहरूले चाहिँ रिप्लेस गरिसके। यदि युट्युबरहरू हुँदैन थिए भने सुरेन्द्र केसीको अनुहार त नेपाली समाजले देख्ने नै थिएन, किनभने कान्तिपुर बन्द, गुखापत्र बन्द, रेडियो नेपाल बन्द। हेर कत्रो अन्याय छ त हाम्रो समाजमा। मलाई त कहिलेकाहीँ म कसरी जीवित छु भने जस्तो लाग्छ। ऋषि कटेलजीहरू नहुँदासम्म त्यो पार्टीको एकका मै हुन्थे, त्यहाँको अध्यक्ष उहाँ हुनुभएपछि त्यो ढोका पनि बन्द गरिदिनु हो। यस्तो छ साथीहरूको कार्यशैली। कसरी बाँचे होला? मलाई ए बाबा, मैले कम्युनिजममा पिएचडी गरेँ अनि राष्ट्रियताका बारेमा चिन्तन मनन गरेँ, त्यो नै मेरो अपराध हो त? त्यसले गर्दै मैले निषेधित हुनुपर्ने? तर यही चिज भयो। त्यस अनुभवको आधारमा पनि मैले के भनेको भने यहाँ कहीँ न कहीँ खोट छ। यो खोटलाई हामीले पुनर्विचार गर्नै पर्छ र बदल्नै पर्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि सामाजिक न्याय सहितको समतामुखी समाज व्यवस्थाको निर्माण नै 21औं शताब्दीको क्रान्ति हो। सामाजिक न्याय सहितको समतामुखी समाजको प्राप्ति नै 21औं शताब्दीको क्रान्ति हो, जो प्रविधि युक्त हुन्छ, जो समावेशीय हुन्छ, जसमा सबै जात जाति र भाषा धर्मका मानिसहरूले उत्तिकै स्थान पाउँछन्। जस्तो यो संविधानको कुरा गर्नुभयो, यो संविधान चाहिँ जनजातिको पक्षमा बिल्कुल छैन भन्नुभयो, मधेसीको पक्षमा पनि छैन भन्नुभयो, दलितहरूको पक्षमा पनि छैन भन्नुभयो उहाँले। मैले देख्दाखेरि जनजातिको, दलितको, मधेसको र अरूहरूको लागि पनि नै फोकस गरेर त्यो संविधानको निर्माण भएको छ। तर यो पनि मान्न सकिँदैन भन्ने कुरा आयो, किनभने सकेसम्म कि 31वटा त मौलिक अधिकार छन् त्यसमा। पर्यावरणको अधिकार पनि छ, शिक्षाको अधिकार पनि छ, सब के छैन त्यहाँ? सबै कुराहरू छन्। तर त्यो अनुसारको आचरणमा हामी अगाडि बढेनौँ। त्यो खालको आचरणमा जाने गरीको प्रत्याभूति खोजेको दस्तावेज र क्रान्ति मैले देख्दा आजको आवश्यकता हो, र त्यो नै मैले देख्दा 21औं शताब्दीको क्रान्ति हो। परम्परागत जो शास्त्रीय क्रान्ति हो, त्यो शास्त्रीय परम्परागत क्रान्तिबाट 21औं शताब्दीको क्रान्ति सम्बोधित हुन्छ र त्यो बाटो चाहिँ सस्टेनेबल हुन्छ भन्ने, कमसेकम सस्टेनेबल हुँदैन भन्नेमा उभियो कि भन्ने चाहिँ मलाई संसारगत उत्तर कोरिया पनि घुमियो। उत्तर कोरियामा जाँदाखेरि सास फेर्न पनि डर लाग्थ्यो, तपाईँलाई म इमान्दार भन्छु। एकचोटि चाहिँ किम इल सुनको जन्मस्थानमा हामीलाई पुर्याएपछि लामो जङ्गलको बाटो रहेछ, हिँड्दा हिँड्दै हामी थाक्यौँ।
बीचमा चाहिँ किम इल सुङको शालिग रहेछ। एकदम म थाकेँ, थचक्क शालिगमा बसेँ। पर एउटा रेड आर्मी कुदेर आएर स्ट्यान्ड अप, हि इज आवर प्रेसिडेन्ट एन्ड यु आर स्ट्यान्डिङ हियर, वाइ दिस इज भनिदियो। बाफ्रे म त थरर भएँ, किनभने त्योभन्दा अगाडि जानेको एउटाले त क्यामेरा फोटो खिचेको थियो अरे, त्यो क्यामेरै थुतेर रिल च्यातेर फालिदिएको थियो अरे। मात्रै होइन, तिनलाई त झन्डै कारबाही हुन खोजेको थियो अरे भन्ने मैले सुनेको थिएँ। र उत्तर कोरिया जानुभन्दा अगाडि मैले के निर्णय गरेको थिएँ भने म उत्तर कोरियामा कुनै पनि गल्ती नगरिकन फर्केर आउँछु, तर मैबाट त्यो गल्ती भयो। के त त्यसो भने कम्युनिस्ट शासनमा सबै मान्छेले आतङ्कित नै हुनुपर्ने हो? त्यही हो कम्युनिस्ट शासन भनेको? मेरो विचारमा पुनर्विचार गर्नुपर्छ। होइन, त्यो सबैभन्दा निर्ढुक्क छाती पारेर हिँड्ने व्यवस्था भनेको कम्युनिजम हो। उनीहरूको त्यो मर्मको, उनीहरूको त्यो चाहनाको त्यहाँ ठुलो इज्जत हुनुपर्छ। त्यसकारण कम्युनिजम भन्ने मेरो बुझाइ हो। तर उत्तर कोरियाबाट थर्केर आएको मेरो मन अहिले पनि उत्तर कोरिया भनेपछि यहीँ पनि यो कुरा मैले किन भने होला नि, भरे के हुन्छ होला भने जस्तो लाग्छ। यो ठिक छैन। हामी चाहिँ किम इल सुङहरूको त्यहाँ सब राखिएको रहेछ, त्यो ठाउँमा गयौँ। त्यो ठाउँमा चाहिँ त्यो ठाउँ त यस्तो लाग्यो, त्यो व्याख्या म गर्दिनँ। हामी लास्टमा पुग्यौँ, 2 बाबु छोराको लास त्यहाँ सुताइएको थियो। एकदम तिखर एउटा बत्तीको प्रकाशले 2 जनाको लासलाई सुतिराखेको त्यो देखाउँदो रहेछ। अर्को सानो अहिलेको को पनि मेरो लास यहाँ राख्नु भनेको छ अरे, त्यो ठाउँ रिजर्भ छ अहिले नै, अहिले नै भनेको छ अरे, यहाँ राखिदिनु मेरो चाहिँ भने। त्यसरी नै राखेको छ, राखेको रहेछ त्यहाँ। अनि हाम्रा अब गएपछि अब म त अब बुर्जुवा भइहालेँ होइन, अरू कतिपय त्यहाँ क्रान्तिकारी साथीहरू पनि थिए। एकजनाले क्रान्ति ठटाइहाल्यो, भ्वाक्कै गरिदिइहाल्यो, म त थर भइहालेँ। मैले त यो पनि कम्युनिजम होइन, यस्तो कि पहिल्यै भन्नु पर्यो तपाईँहरू यसरी जानुहोस्, यसमा यो व्यवस्था छ, यस्तो यस्तो हुनुपर्छ कि त्यो भन्नु पर्यो। हात उठाइसकेपछि हात तल चाहिँ त्यो मैले लेख्दा हो, साधारण कुरा गरेको मैले। यो सबै हेर्दा मलाई के लाग्यो भनेदेखि हामीले समष्टि जो एउटा कम्युनिस्ट टेन्डेन्सी छ यसमा पुनर्विचार गर्नुपर्छ र 21औं शताब्दीको अनुकूल त्यसलाई बनाउनु पर्छ। मैले देख्दाखेरि 21औं शताब्दीको क्रान्ति भनेको त्यही नै हुनेछ र त्यही नै हो। अब म लामोतिर जान्न, किनभने मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको हो। त्यहाँ चाहिँ गुरुले के सिकाउँथे भने कुनै पनि कुरा 1 घन्टा मात्रै मान्छेले 2 कानले सुन्छ अरे। कुनै पनि कुरा 1 घन्टा चाहिँ एटेन्टिभली सुन्छ अरे, 1.5 घन्टासम्म 1 कानले मात्रै सुन्छ अरे। 1.5 घन्टा गइसकेपछि 2 कानले सुन्दैन अरे। हामी त यहाँ 4 घन्टा भइसक्यो। त्यसकारण म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। यो पत्र पत्रिका स्थानको कुरा आयो, त्यो चाहिँ वास्तवमा मैले मेरो लागि भनेको होइन। यदि पद्धति बसेन भने मेरो त कुनै प्रकारले म निस्किहालेँ। तपाईहरू कसरी आफ्नो प्रतिभालाई अगाडि ल्याउनु होला भन्ने चिन्ताका लागि म त्यहाँ बोलेको। मलाई थाहा छ ग्लोबल्ली सबैभन्दा धेरै हेरिने मान्छे म हुँ अहिले नेपालबाट, ग्लोबल्ली। किनभने अहिले त विज्ञान र प्रविधि र अरू हामी पो यो खालका छौँ त। तर सोसियल नेटवर्क, सोसियल मिडियामा त कतिचोटि हेऱ्यो, कति मिनट हेऱ्यो, सम्पूर्ण त्यो ढाँटिँदैन। र त्यसरी हेर्दाखेरि सबैभन्दा लामो अवधि, सबैभन्दा धेरै र अधिकांश ठाउँमा हेरिनेमा म पर्छु। यो मेरो चिन्ता नै होइन। मेरो आफै 24वटा किताबहरू छन्, मेरो आफै 2000 भन्दा बढी मेरा लेखहरू छन्। ती त पक्कै छापिएकै छन्। यो किन छापिएन भन्ने गुनासो पनि होइन। मैले यो गुखापत्र इत्यादिलाई भनेको चाहिँ के भने त्यो त हाम्रो करबाट चलेको संस्था हो नि। लोकान्तिपुरले त निजी हो, साउले मलाई दिएन, सिद्धो कुरा। अनि गुखापत्रले किन नदिनु मलाई? मेरो पनि त हक लाग्छ नि त्यहाँ। म मेरो लागि बोलेको होइन, म तपाईँहरूको लागि बोलेको, युवाहरूको लागि बोलेको। म एकदम मलाई थाहा छ नि त। अब अहिले मेरो चाहिँ एउटा मैले यो कोरोना कालमा आफ्नो जीवन कथा बारेको एउटा किताब लेखेँ 1200 पृष्ठको। त्यो किताब छाप्न पाऊँ भनेर मेरो घरमा लाइन छ प्रकाशकहरूको, छाप्न पाऊँ। किनभने आजसम्म पार्टीगत आधारमा किताबहरू छापिन्छन् फेरि यहाँ। तिमीहरू त्यो पार्टीकरण गरेर तिमीले यिनीहरू भौतिक हत्यारा हुन् भने तिमीहरू बौद्धिक हत्यारा होसम्म पनि भनेको छु मैले। त्यसकारणले भनेको मैले। र उनीहरूलाई थाहा छ हामीले गलत गऱ्यौँ,
सुरेन्द्र केसीलाई विभेद गऱ्यौँ भन्ने त उनीहरूलाई पनि थाहा भइसक्यो। अनि डाक्टर साहब त्यो चाहिँ कसलाई दिने हो हामीलाई दिने हो कि भनेर लाइनमा आइराखेका छन् होइन। मेरो लागि यो पटक्कै हुँदै होइन, त्यस कारणले म यो आवाज दिइराखेको हुन्छु। र अहिले पनि सबै युवाहरू त यहाँ बिचरा यहाँ 21-22 वर्षभन्दा माथिको कोही युवा छैन। यो उसको आफ्नो बरकतबाट उसको बाबुले दिएको खर्चबाट कटाएर किनेको क्यामेरा लिएर ऊ यहाँ उभिएको छ। यो लगेर सोसियल मिडियामा उसले जोड्छ र यहाँबाट आएको भ्युजको आधारमा 2 पैसा प्राप्त गर्छ, फेरि ऊ यो खिच्न यहाँ आउँछ। आज यो थियो र न ऊ यहाँ छ, यो नभए कहाँ जान्थ्यो त ऊ खाडी जान्थ्यो र अहिलेसम्म ऊ मरिसकेको हुन्थ्यो। यो आवाज दिएको हो नि मैले त यसमा। यो जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा हो, राजा ज्ञानेन्द्र मेरो चाहिँ नेसनालिटी एन्ड नेप्लिज फरेन पोलिसी भन्ने एउटा टपिकमा मेरो हार्वर्ड युनिभर्सिटीमा मेरो इनरोलमेन्ट थियो। म त्यहाँ 1 सेमेस्टर जहाँ पनि जहिले पनि हार्वर्डमा गफ दिन्छन् यहाँ झुवाक चल्यो हार्वर्ड भन्ने पनि के रहेछ भनेर मैले अब के गर्नु, मलाई पनि हार्वर्ड पढ्ने मन छ, अब महँगो छ भन्छन्, खर्च जुटाउन गाह्रो हुन्छ भनेर एउटा अन्तर्वार्तामा बोलेको थिएँ। बिहानै एउटा मान्छे आयो, तपाईँ हार्वर्ड पक्का जाने हो? जाने हो, ल जानुहोस्, कति खर्च लाग्छ? म भएँ भनिदियो। अनि मैले के गर्नु होला भनेको बोस्टनमा, हार्वर्ड कहाँ छ भन्ने पनि मलाई थाहा थिएन। हार्वर्ड बोस्टनमा रहेछ। बोस्टनमा एउटा भाइ रहेछ त्यहाँ, डाक्टर साहब हजुर हार्वर्ड आउने अरे, म बोस्टनमा छु है हजुर भन्यो एउटाले। ओहो तिमी त्यहाँ छौ, के काम गर्छौ भन्नुभएको। यहाँ नेकपा संयुक्तको मान्छे हो त्यो, फेरि युवा नेता नेकपा संयुक्तको मान्छे। म हार्वर्ड छु, अब के अरे बोस्टन छु भने के गर्नुहुन्छ बाबु त्यहाँ भनेर मैले सोधेँ। म यहाँ पुजारी छु भन्छ। नेकपा संयुक्तको नेता पुजारी भएर जीवन बिताइरहेको छ बोस्टनमा। हामी रात दिन अमेरिकालाई गाली गर्छौँ, पुरोहितलाई कालो मुसो लगाउँछौँ, जनरल चुडाउँछौँ, हेर्नु न त्यतातिर नजाउँ। तर हजुर हजुर होइन, पार्टी जुनसुकै भए पनि त्यो मान्छे किन त्यस्तो भयो भन्ने कुरा हो। त्यो कुरा जस्तो अहिले सबै यहाँ भनौँ, सबै यहाँ सबैको यहाँ प्रोफेसन केलाउने हो भनेदेखि कोही पनि ठिक प्रोफेसन छैन यहाँ। किनभने पेट त एउटा महत्त्वपूर्ण प्रश्न रहेछ नि त। त्यस कारण उसले किन त्यो पेसा लियो जाने भने सत्ता इमान्दारिताको साथ गर्ने हो। तपाईँलाई थाहा छ प्रस्टिट्युसनको सबभन्दा सेफ र नम्बर 1 एक्सलेन्ट प्रस्टिट्युसन चाइनामा छ। के भन्नुहुन्छ त्यो बहिनी जो त्यो पेसा गरिदिउन् त्यहाँ गएर सेफ, सबभन्दा संसारका सबभन्दा क्यापिटलिस्टहरू पश्चिमी जर्मनीलाई पनि भन्छ। पश्चिमी जर्मन त नेक्स्ट हो, चाइना 1 नम्बर चाहिँ चाइना हो। जो चाइनिज बहिनीको मैले कुरा गरेँ, मनी थापाको समस्या त्यही हो भने अनि केही वैकल्पिक उपाय परिपालन गर्नु पर्ने। यही कार्यक्रममा मैले बादलसँग एउटा स्पिच गरेको थिएँ। बादललाई हेर्दैखेरि बादल जस्तो कहिले नबर्सिने के होला अनि मलाई त्यस्तै लाग्थ्यो क्या। म धेरैजसो नेताहरूलाई हेपी पनि राखेको हुन्छु, फेरि त्यो ठिक होइन तर म हेपी राखेको हुन्छु। बादललाई पनि त्यही हिसाबले हेरिरहेको थिएँ। तर बादलको त्यहाँ मैले अभिव्यक्ति सुन्दाखेरि केही प्रतिभा त भएन जस्तो मलाई प्रभाव लागेको थियो। त केपी ओलीको मिनिस्टर हुन आउनुभयो भने अब के मनी थापाको कुरा भने सिधो कुरा त्यो टपिक भएको हुनाले म अन्तर्वार्ता लिने एपोइन्टमेन्ट मैले पाएँ। मेरो चाहिँ यस्तो छ, म एपोइन्टमेन्ट चाहन्छु। 1-2 महिना पछाडि चाहिँ त्यो एपोइन्टमेन्ट मैले पाएँ र त्यो टक मैले त्यहाँ गरेको थिएँ। अब त्यो टक मैले त्यो इन्टरभ्यू लिएर म यहाँ आइसकेपछि व्याख्या किसिम किसिमको हो। गोपाल किराँती लेभलका मानिसहरूले पनि अघि हाम्रो आउतीको जस्तो शैलीमा ठुल्ठुला बौद्धिकहरू के भन्नुभयो नि त उहाँले पढ्नु भयो भने त्यो उहाँको समस्या हो नि। हामीले पढ्यौँ, यसको लागि हामीले प्रताडित हुनुपर्ने? मुख्य कुरा यो डिग्रीबाट हामीले देश र जनताको विरुद्धमा गऱ्यौँ कि देश र जनताको पक्षमा गऱ्यौँ भन्ने न हो। यदि देश र जनताको पक्षमा हामीले केही गरेको छ भने वा केही नगरे पनि विरुद्धमा केही गरेको छैन भने अहिले त्यही काफी भएन। र मेरो च्यालेन्ज छ, मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ। एउटा कुरा म के क्लेम गर्छु भने नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन। कति गर्ने त एउटा साधारण एउटा पढे लेखेको मान्छेले योभन्दा बढी के, किनभने सबै यहाँ कर्मचारी मात्रै 21,000 त रहेको सूचीमा छन् भन्ने छ। नेताहरू त 90% छन् भने पनि अनौठो हुँदैन। त्यो गर्दाखेरि चाहिँ क्रान्ति नै हुने, हामीले यति गर्दाखेरि चाहिँ प्रतिक्रान्ति गरेको हुने सम्भावना म मान्दिनँ। त्यो हिसाबले मैले त्यहाँ भेटेको थिएँ। तर साथीहरूले अब सिद्धि सुरेन्द्र केसी राजा ज्ञानेन्द्रसँग मिलेर प्रतिगमन ल्याउने भयो र भविष्यको प्रधानमन्त्री यही हो सम्म पनि भन्ने होइन, भन्ने त्यो होइन होइन। नम्बर 2 नम्बर 3 के थियो?
जिन्दगीभरि कम्युनिस्ट आन्दोलन पढाउने अन्तर्राष्ट्रमा आएर विश्वउन गर्दै अब पारसको पनि त्यहाँ कुरा आएको थियो। पारसलाई मैले अहिलेसम्म भेटेको छैन। अब रङ कोटिङ पनि हुँदो रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। पारसलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन सिद्धो। अब म चाहिँ अब अखिलबाट डेभलप भएको हुँ होइन, मलाई यतिको त्यही सङ्गठन र त्यो विचारले बनाएको भन्ने पुरा मलाई चाहिँ महसुस छ। म जब साँच्चै कम्युनिजम र कम्युनिस्ट नेता कम्युनिस्ट आन्दोलनका विरुद्धमा साँच्चै प्रहार र विष बमनको स्थिति हुन्छ त्यो बेला म ढाल भएर उभिन्छु। अरू बेला म आलोचनात्मक सोच र चेत राख्छु, त्यो विष बमन होइन भन्ने अनुरोध गर्न चाहन्छु। साँच्चै त्यो कुरा आयो भने म ढाल भएर उभिन्छु। त्यो मेरो चाहिँ अन्तिम मेरो यही नै हो। फेरि म ढाल भएर उभिन्छु। म सम्पूर्ण नेताहरूको पनि बचाउ गर्छु, बौद्धिक रूपमा पनि प्रतिवाद गर्छु। यो आन्दोलनलाई म कहिले पनि कन्डेम गर्दिनँ। तर यो नाममा सुती खेती गरेर आफन्तजनहरूलाई पनि अब अहिले उनीहरूको नाम लिँदा आफैलाई पनि दिक्क लाग्न थाल्यो। घरबाट पनि यस्तो नगरिदिनु भन्न थालिसके। आफू र आफन्तलाई मात्रै परिपोषण गर्ने जुन नेतृत्वको शैली हो त्यसको विरुद्धमा चाहिँ म अन्तिमसम्म उभिन्छु। त्यो विषयमा होइन। तपाईँहरू सबैलाई सबभन्दा पहिले अभिवादन छ। यो शीर्षक चाहिँ त्यति उपयुक्त भएको छैन। यो चाहिँ व्यक्ति कि व्यवस्था भन्ने भन्दा पनि प्रधान के भन्ने चाहिँ मुख्य कुरा हो। व्यक्ति प्रधान कि व्यवस्था प्रधान, किन कुनै पनि विषय चाहिँ छुट्टा छुट्टै त हुँदैन। त्यस्तो व्यक्तिभित्र व्यवस्थाभित्रै व्यक्तिहरू हुन्छन्, व्यक्तिहरूले नै व्यवस्था बनाउने हुन्छन्। त्यस कारणले प्रधान चाहिँ के हो भन्ने अर्थ लाग्ने खालको शीर्षक भएको भए जाति हुन्थ्यो भन्ने लाग्दछ। नत्र व्यवस्था प्रधान भन्दाखेरि चाहिँ व्यक्ति केही पनि होइन भने जस्तो हुने, व्यक्ति प्रधान भन्दाखेरि व्यवस्था केही पनि होइन भने जस्तो हुने अर्थ लाग्छ एउटा। अर्को दुईवटा बहस यहाँ आयो यो मञ्चमा आइसकेपछि। एउटा चाहिँ धेरै टिक्यो भने त्यो व्यवस्था ठिक, त्यसो भने अमेरिकामा लगातार पुँजीवाद छ त्यस कारण पुँजीवाद ठिक भन्नुपर्ने हुन्छ। त्यस्तो तर्क गर्नु हुँदैन। त्यो राजनीतिक अर्थशास्त्रसँग मिल्ने तर्क होइन। त्यो राजनीतिक शास्त्रसँग मिल्ने तर्क होइन। धेरै समय टिक्यो भने चाहिँ त्यो व्यवस्था ठिक हुन्छ भन्ने चाहिँ त्यस्तो राजनीतिक शास्त्रको कुनै पनि तर्कले भन्दैन। त्यो चाहिँ मान्छेहरूले जबरजस्ती भन्ने मात्रै हो। धेरै टिका हुनाले मेरो व्यवस्था ठिक भनेर चाहिँ जबरजस्ती भन्ने मात्रै हो। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ युरोपमा चाहिँ युरोपको आधारमा धारणा बनाउने होइन। युरोपमा त्यसमा पनि युरोपभित्रका पनि अलिकति थोरै मुलुकहरू, स्विजरल्यान्ड, नेदरल्यान्ड, बेल्जियम टाइपका केही थोरै मुलुकहरूको आधारमा चाहिँ धारणा बनाउने एउटा तरिका छ। युरोपको त्यो सानो भूभागले चाहिँ विश्व व्यवस्थाको प्रतिनिधित्व गर्दैन। तपाईँहरूले जनसङ्ख्या हेर्नुभयो भने युरोपमा जहाँ चाहिँ सामाजिक जनवाद छ भनेर जे भनिन्छ ती मुलुकहरूको जनसङ्ख्या हेर्नुभयो भने संसारको जनसङ्ख्याको नगन्य जनसङ्ख्या मात्रै त्यहाँ मानिसहरूको छ। त्यसकारणले राजनीतिक व्यवस्थाले समस्या समाधान गर्यो कि गरेन भनेर हेर्नलाई जनसङ्ख्याको सबभन्दा बढी घनत्व भएको ठाउँमा त्यसले के परिणाम ल्यायो भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि भारत, चीन, ब्राजिल, मेक्सिको, बङ्गलादेश, पाकिस्तान, रुस प्रमुख जनसङ्ख्या भएका देशहरू संसारका यिनीहरू हुन् होइन। ती ठाउँहरूमा टेस्ट गर्दाखेरि कसले कस्तो परिणाम निकालिरहेको छ भनेर हेर्नुपर्ने हुन्छ होइन एउटा। अर्को युरोपलाई हेर्दाखेरि चाहिँ यो इतिहास बिर्सनुहुन्न कि अघि एकजना साथीले पनि भन्नुभयो, उहाँको अध्ययन त्यस्तै होला। त्यहाँ चाहिँ राम्रो शिक्षा दिएपछि चाहिँ इन्जिनियर डाक्टर आफै भइहाल्छ अनि आफ्नो व्यवस्थापन आफै गर्छ। त्यसो हो भने विगत 400 वर्षसम्म युरोपले चाहिँ संसारभरि लुटेर लगेको पैसा चाहिँ कहाँ फाल्यो त? समुद्रमा फालेको हो त्यो होइन। पोर्चुगलले ब्राजिललाई लुटेको पैसा कहाँ लगेको होइन। इटलीले चाहिँ लिबियालाई लुटेको पैसा कहाँ लगेको, अथवा बेलायतले पूर्व पश्चिम उत्तर दक्षिण झन्डा बनाएर सबैतिर लुटेर लगेको पैसा चाहिँ कहाँ लगेको त होइन। त्यसकारणले उपनिवेशवाद अन्तर्गत संसारलाई लुटेर लगेर युरोप बनाएका हुन् उनीहरूले। त्यो चाहिँ संसदीय व्यवस्थाले बनाएको हो त?
त्यस्तो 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 कुरा गर्ने, त्यस्तो इतिहास कसैले पनि पढाएको छैन जस्तो कुरा गर्ने होइन, त्यस्तो कुरा गर्नु हुँदैन। अब नयाँ जमाना आयो भन्ने अनि कुरा चाहिँ फेरि पुरानै खालको तर्क गर्ने के, मान्छेलाई उल्लु बनाउनलाई पुरानै खालको तर्क गर्ने। डाटा पुँजीवाद आयो भन्ने अनि कुरा चाहिँ फेरि के गर्ने भने युरोपियनहरू आफैले विकास गरेर बनेका हुन् भनेर भन्ने, त्यस्तो कुरा गर्नुहुन्छ। त्यस्तो कुरा गर्नु अब हुँदैन कसैले। आजको कुरा गर्नुपर्छ। इतिहास धेरै मान्छेले पढ्न थाले। पहिला पैसा नहुनेहरूले पढ्न पाउँदैन थिए, अब डाटाबाट किनेर पनि पढ्न थाले भन्ने कुरा बुझ्नुपर्छ। एउटा कुरा त्यो हो। त्यसकारणले पुँजीवाद चाहिँ युरोपको कुनाको केही देशहरूमा प्रगति भयो, त्यो पनि विश्व लुटेर लगाएर कमाएको पैसा। अनि कतिपय मान्छेले भन्छन् साउथ कोरियाले कस्तो विकास गर्यो, साउथ कोरियाले कसरी विकास गरेको भन्ने इतिहास लुकाउन मिल्छ? दोस्रो विश्वयुद्धपछि उत्तर कोरियामा कम्युनिस्टहरू आए, चीनमा कम्युनिस्टहरू आए, अनि त्यसपछि अमेरिकाले कम्युनिस्टहरूको विरुद्ध भनेर विशेष लगानी गरेर हुर्काएको होइन साउथ कोरियालाई। साउथ कोरियामा बनेका जति सामान अमेरिकाले सबै किनिदिने, अनि अमेरिकाले बनाएको सामान केही पनि त्यहाँ बेच्न नलाने। अनि साउथ कोरियन पुँजीपतिले ऋण माग्यो भने माइनस ब्याजमा ऋण दिने गरे होइन, 1 करोड ऋण लियो भने 90 लाखतिर पुग्ने गरे होइन। अनि यस्तो जापान र कोरिया जस्ता देशहरूलाई त्यसरी हुर्काएको होइन कम्युनिस्टहरूको विरुद्ध। अनि त्यो स्वाभाविक विकास भएको हो, त्यो पुँजीवाद स्वाभाविक विकास भएको हो। दक्षिण कोरिया त्यो संसदीय व्यवस्थाले प्रगति गरे हो। त्यो संसदीय व्यवस्थाले संसारको कुन चाहिँ देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गर्यो? ल एउटा तर्क कसैले गर्न सक्छ? अमेरिकामा एकजना काला मारिएको इतिहासलाई मात्रै हिसाब गर्यो भने अहिलेसम्म रङ्गभेदको हल गर्न सकेको छैन, गफ दिने होइन। त्यसकारण संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्था संसारको हल नै होइन। कहाँ भयो हल? कहाँ गर्यो त्यसले हल? होइन 70 वर्ष भयो भारतमा हल भयो? किसानहरू सडकमा मरिरहेका छन्, हरेक वर्ष किसानहरू आत्महत्या गरिरहेका छन्। संसदीय विघटन हुनुपर्छ र सङ्कट आउनलाई? किसानहरू मर्नुपर्ने अवस्था चाहिँ सङ्कट होइन? के हो सङ्कट भनेको? अनि सङ्कटको परिभाषा यहाँ कसरी हुन थालेको छ भन्दाखेरि चाहिँ संसद विघटन भएपछि सङ्कट आएको भनेर बुझ्ने के होइन। संसद विघटन गरेपछि चाहिँ सङ्कट आयो भनेर बुझ्ने, त्यसो भने हो र? सङ्कटलाई हेर्ने त वर्गीय दृष्टिकोण हुन्छ नि, वर्गीय दृष्टिकोण हुन्छ सङ्कटलाई हेर्ने। संसद विघटन गरेर सङ्कट आएको त प्रचण्डजीहरूको वर्गलाई हो नि। नेपाली जनतालाई सङ्कट आएको संसद विघटन गरेर होइन, नेपाली जनतालाई सङ्कट आएको त यहाँका मानिसहरूले आफ्नो जीवन ठिक ढङ्गले चल्न नपाउने दिन झन् बढ्दै गएर हो। वर्गीय हुन्छ नि सङ्कट होइन, एउटै हुन्छ। पुँजीपति वर्गले हेर्ने सङ्कट पनि उही, अनि हामीले पनि हेर्ने सङ्कट उही। त्यसो भने हामी के फरक त? त्यसमा हाम्रो दृष्टिकोण के फरक हो त्यसमा होइन? त्यस कारण सङ्कटलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। सङ्कटलाई हेर्ने दृष्टिकोण के फरक हो भने संसद पुनर्विघटन गर्नेसम्म आइपुग्दा राजनैतिक सङ्कट प्रकट भएको हो, राजनैतिक सङ्कट प्रकट भएको हो। बाहिर व्यवस्थामा सङ्कट यो होइन, व्यवस्थामा सङ्कट त अर्कै हो नि। व्यवस्थामा सङ्कट के हो म तपाईँहरूलाई सुनाउँछु अलिकति। पहिलो कुरा उहाँहरूले भन्नुभयो कि सबै समृद्ध गरिदिन्छु, 2-4 वर्षभित्र नेपाललाई आनका तान चाहिँ हामी समृद्ध गरिदिन्छौँ भनेर भन्नुभयो। तर उहाँहरूले बाटो कुन लिनुभयो भने नेपालभित्र केही पनि उत्पादन नगर्ने, बाहिरबाट ल्याएर मात्रै बाँच्ने दलाल पुँजीवादी बाटो लिनुभयो। दलाल पुँजीवादको बाटोबाट त उहाँहरूले भनेको समृद्धि आउँदैन थियो, त्यो त सम्भवै थिएन होइन। 1 रुपियाँ भाउ पनि घटाउन सक्नु भएन होइन। त्यसपछि चाहिँ भूमि सुधारको मुद्दा नै खाइदिनु भयो उहाँहरूले होइन। त्यसपछि आएर एकजना मान्छेलाई पनि विदेश जानबाट रोक्न सक्नु भएन उहाँहरूले। कोरोना कालमा पनि मान्छेहरू तछाड मछाड गरेर जानै पर्ने स्थिति भयो। 8.5 अरब जो रेमिट्यान्सबाट देश चल्ने गरेको थियो त्यसमा 2 पैसा घटाउन सक्नु भएन होइन। 33,000 प्रत्येक टाउको ऋणबाट बढेर 46,000 मा पुग्यो होइन। खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, किन्न सक्ने हालत भएन होइन। किन्न सक्ने हालत पनि नहुने ठाउँमा गिर्यो। त्यसमा पनि सबभन्दा ठुला समाजवादीले चलाएको चाहिँ मन्त्रालय चलाउँदा पनि भएन, मल पनि आएन होइन। भनिसकेपछि सङ्कट त त्यहाँ भएको नि। अनि के नाक देखाउने त उहाँहरूले? अब ल भन्नुहोस् त होइन। संसदीय व्यवस्थामा बहुमत आएपछि सब प्रगति गरिदिन्छु भनेको होइन, 2/3 पनि आछ, 3 वर्ष बितिसक्यो, छेउटु पो केही पनि भएन। त्यसपछि त्यो पार्टीभित्र अनेक गुट सङ्घर्ष चल्यो। किन गुट सङ्घर्ष चल्यो त भने 5 वर्षपछि के भन्नु जाने त? अब
पहिला पो हामी 9 महिनामा सरकार बन्थ्यो त्यसकारण विकास गर्न सकेनौँ भन्ने, अब के भन्न जाने? भन्नु त केही पऱ्यो नि। भनेपछि अब त्यहाँ गुट सङ्घर्ष चल्यो। अब पुँजीवादी पार्टीभित्रका गुटहरू भनेको आर्थिक समूह हो, कुनै राजनीतिक गुट त होइन त्यो त। किन एउटै विचार भए पनि फरक फरक गुट हुने भने त आर्थिक समूहहरू हुन् तिनीहरू। अब ओली पछिले के गरिदियो भन्दाखेरि ओम्नी लगाएर वा यति लगाएर आफ्नै दलाल पुँजीपतिलाई मात्रै खुवाइदियो उसले फेरि, होइन? अर्को गुटले त खान पाएन फेरि। किन अर्को गुटले किन बनाएको त भने चुनावको निम्ति खर्च जुटाउनको निम्ति बनाएको थियो, त्यसलाई त दिएन फेरि, त्यसलाई अर्को सङ्कट उत्पन्न भयो, होइन? किनकि जुन देशको आम्दानी बढ्दै जान्छ त्यो देशको पुँजीवादी नेता पनि धनी हुँदै जाने हो, होइन? आम्दानी बढेन भने त उसलाई चाहिँ पैसा दिने मान्छे पनि कम हुन्छन्, भनेपछि लुटेर मात्रै खानुपर्ने हुन्छ। यिनीहरू लुटेर मात्रै खानुपर्ने ठाउँमा पुऱ्याइदियो यो व्यवस्थाले, लुटेरै खानुपर्ने भयो, होइन? किनकि अमेरिका बेलायततिरका पुँजीवादी पार्टीहरू पनि लुट्छन्, तर उनीहरू कसरी लुट्छन् भने धेरै कमाइ हुने भएको हुनाले उनीहरू धेरै मिलाएर लुट्न पाउँछन्, आफै पनि कमाउँछन्। अब यिनीहरूको धेरै आम्दानी हुनेतिर दलाल पुँजीवादले जानै दिएन, नदिइसकेपछि त थोरैबाट नै काम चलाउनु पर्यो। थोरै भनेको हाकाहाकी लुट्नु पर्यो, होइन? औषधिमा पनि लुट मचाउनु बाध्य भएको त त्यो व्यवस्थाको कारणले हो नि। त्यो त आम्दानी गर्ने व्यवस्था नै छैन हो, त्यसले गर्दा सङ्कट ल्याएको। त्यो व्यवस्थामा आएको सङ्कट भनेको त त्यो हो नि। त्यसले त अनिवार्य रूपमा के गर्नु पर्यो त भने अब के गर्ने त, कुन गुट अर्को चुनावमा के भन्ने भन्ने प्रश्न उठिहाल्छ, होइन? उठिसकेपछि अनि अब केपी ओलीले आफूलाई हटाउनै पर्ने भयो, उनीहरूलाई पनि केपी ओलीलाई। अब केपी ओली आफू जस्तै पनि टिक्नै पर्ने भयो। अब टिक्नका निम्ति के गर्ने त? भनेपछि देशभित्रबाट त स्थिति बनेन, नबनिसकेपछि स्वाभाविक रूपमा राष्ट्रवादको लामो जो जामा पहिरिएको थियो त्यो पनि उनले च्यात्नै पर्यो, उपाय भएन त्यो सङ्कटले, होइन? त्यसपछि बालुवाटारमै उनले रहेको नेतालाई बोलाए, रहेको चाहिँ अध्यक्षलाई बोलाए, होइन? नेपाली जनतालाई यो 2-3 वर्ष त धेरै ठुलो भ्रम परेको थियो, राष्ट्रवाद इत्यादि इत्यादि रामकृष्णकै कुरा गरे पनि, है, राम जानकीकै कुरा गरे पनि अब देशको लागि त लडिराखेका छन् भन्ने जस्तो एउटा ठुलो भ्रम दिएको थियो। त्यो भ्रम पनि च्यात्न उनीहरू बाध्य भए। भने सङ्कट त त्यहाँबाट आएको हो नि। त्यस कारणले यो सङ्कट व्यवस्थाकै त हो, व्यवस्थाकै त हो नि यो सङ्कट, होइन? त्यसमा निमित्त कारणहरू केपीहरू देखा पर्यो, निमित्त कारण त्यो पार्टीको गुट सङ्घर्ष देखा पर्यो, निमित्त कारण त्यो पार्टीभित्रका नेताहरूका विविध प्रवृत्तिहरू देखा परे। किन व्यक्ति नभई त सङ्कट प्रकटै हुँदैन नि। व्यक्ति नभई सङ्कट प्रकट हुन्छ र के मार्फत प्रकट हुन्छ त? ढुङ्गा माटो मार्फत त प्रकट हुँदैन, होइन? राजनीतिक व्यवस्थाको सङ्कट त व्यक्ति मार्फतै प्रकट हुने हो नि। त्यसमा त कुनै विवाद कुरै भएन, व्यक्ति मार्फतै प्रकट भएको। त्यस कारण यो सङ्कट व्यवस्थाकै हो। अब प्रश्न आउँछ, केही मान्छेले भन्छन् कि अर्को व्यवस्थाको राग तिमी लगाएर अब अहिले सम्भव छैन, सम्भव मात्रै कुरा गर्ने भन्ने हुन्छ र? सम्भव अहिले तत्काल सम्भव भएको मात्रै कुरा गर्ने हुन्छ? त्यसमा एकजना बुढा मान्छे मरिराखेको छ, एकजना बुढा मान्छे मरिराखेको छ भने सम्भव त्यही मर्न मात्रै सम्भव छ भने त्यही मर्ने मात्रै कुरा गर्ने? जिन्दगीको कुरा हुँदैन, जिन्दगीको कुरा हुन्छ। तत्काल के सम्भव छ सत्य कुरा त्यो मात्रै होइन नि। बाढी आएको बेलामा बाढी मात्रै तत्काल सम्भव हुन्छ, तर बाढी नआएको समय आउँदैन र त्यसको कुरा गर्नु पर्दैन? त्यस्तो गरी चाहिँ रूपान्तरण भनेको कुरा के त त्यसलाई, होइन? रूपान्तरणको कुरा के? त्यस्तो कुरा होइन। अहिले कुरा गर्ने हो, अहिले नै कुरा गर्ने हो यो व्यवस्थाको खराबीको बारेमा। जुन व्यवस्थामा सबभन्दा बढी सङ्कट जुन बेलामा देखा पर्छ त्यो बेलामा नै त वैकल्पिक कुरा गर्ने। अरू बेलामा किन त्यो कुरा गर्ने हो त भने त्यति बेला उनीहरू अरूले सुन्नु पर्ने, आम जनताले पनि के हो कुरा भनेर कान टाठो पार्ने समय त त्यस्तै बेलामा त हुने हो नि। अरू बेलामा त त्यसो कान ठाडो पार्ने बेला हुँदैन नि, शान्त समय हुन्छ। अहिले भन्नु न, अहिले केपीले घोषणा गरेको चुनाव वा अर्को केही चुनाव घोषणा भयो, अदालतले उल्टाइदियो भनेदेखि अहिले सडकमा चाहिँ जुलुस लगाइरहेका थुप्रै मान्छेहरू चुनाव भन्दै कुद्नेवाला छन्, कुद्ने नैवाला छन् थुप्रै मान्छेहरू। आम जनताको ध्यान पनि उनीहरूले त्यता लानेवाला छन्। व्यवस्था परिवर्तनको कुरा गऱ्यो भने त्यति बेला एकदम कम सुनिनेवाला छ नि। त्यस कारणले मान्छे औषधिको कुरा मान्छेले कुन बेलामा बढी सुन्छ त भने बिरामी भावना सुन्छ नि। बिरामी भावना आएला त ए हो र त्यस्तै त हो र भन्दै हिँड्छ नि त। बिरामी भएपछि चाहिँ वैद्यले पनि केही गरिदिन्छ कि पात खाएर नि केही हुन्छ कि भने सबै कुरो सुन्न थाल्छ मान्छे। अहिले बिरामी भएको हो नि त यो व्यवस्था, बिरामी भएको कुरा प्रकट भएको हो, त्यही बेला त यो व्यवस्थाको विकल्प खोज्नु पर्यो, विकल्पको बारेमा कुरा गर्नु पर्यो, होइन? विकल्पको बारेमा कुरा गर्नु पर्यो, गरेको कुरा सुनाउन थाल्नु पर्यो। अहिले नै के सम्भव छ भने त पञ्चायतको विरुद्ध सुरु गरेको आन्दोलनको बेलामा पञ्चायत ढलिहाल्न सम्भव थियो त, होइन? 17 सालमा कु भएपछि 17 सालैबाट सुरु भएको नि पञ्चायत विरुद्धको आन्दोलन, होइन? पञ्चायत विरुद्धको अभियान र थुप्रै मान्छेहरू पञ्चायतमा पसे, कम्युनिस्ट पार्टीबाट पञ्चायतमा पसे, काङ्ग्रेसबाट पञ्चायतमा पसे, युनिभर्सिटीमा ठुल्ठुला डिग्री लिनेहरू पञ्चको चाहिँ भरौटी बनेर हिँडे। यस्तो कति हुन्छ अहिले पनि हुन्छ,
हैन संसदीय व्यवस्थाको विरुद्ध चाहिँ जान खोज्दाखेरि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थामा पतन हुन्छन् हैन कोही चाहिँ बिग्न थाल्छन् मणि थापाहरू चाहिँ शेर्पाको सरकार भन्न थालेका छन् यस्ता चाहिँ भनौँ न गार्बेजहरू भन्नु न एक प्रकारको अङ्ग्रेजीमा भन्दाखेरि हैन चिनी बनाउँदाखेरि उखुका छोक्राहरू निस्किन्छन् भने जस्तो नयाँ व्यवस्थाको निम्ति लड्दाखेरि छोक्राहरू त कति निस्किन्छ नि त्यसले टाइम त निश्चित लिन्छ नि टाइम लिन्छ तर आज विज्ञान प्रविधिको युगले टाइमलाई छुट्याइदिएको छ हैन छुट्याइदिएको छ टाइमलाई एकदम छुट्याइदियो हिजो एउटा सर्कुलर पुर्याउनलाई 3 दिन लाग्थ्यो भने आज 5 सेकेन्ड लाग्ने भयो हिजोको कम्युनिस्ट आन्दोलन पनि हिजोको लोकतान्त्रिक आन्दोलन पनि आवाजको गतिमा थियो साउन्डको गतिमा थियो हैन आजको जीवन पनि र आजको टेक्नोलोजी पनि र आजको आन्दोलन पनि अब प्रकाशको गतिमा हुन्छ प्रकाशको गतिमा त्यसकारण आन्दोलनको र व्यवस्था परिवर्तनका कुराहरू खुम्चिएका छन् अब यो कसैले नसोचोस् कि हिजो पञ्चायत 30 वर्ष चलेको थियो बहुदल चाहिँ 15 वर्ष टिकेको थियो अब यो व्यवस्था पनि हामी मस्तसँग चाहिँ 20 वर्ष खान्छौँ भनेर प्रचण्ड माधवहरूले सोचेका छन् वा केपी ओलीले सोचेका छन् वा शेरबहादुरले सोचेका छन् भने उनले विज्ञान प्रविधि र समयको रफ्तारलाई नबुझेको हो आजको विज्ञान प्रविधिको रफ्तारलाई नबुझेको हो त्यो रफ्तारलाई बुझ्ने हो भने अब त्यस्तो स्थिति छैन तीव्रतामा जान्छ त्यसकारणले अहिले व्यवस्थामा सङ्कट हो निमित्त कारण व्यक्तिहरू हुन् हैन जसरी चाहिँ हुन्थ्यो नि ज्ञानेन्द्रलाई चाहिँ चिठी दिनेहरू थिए नि त निवेदन हाल्नेहरू म प्रधानमन्त्री हुन पाऊँ भनेर तिनको कारणले ज्ञानेन्द्रले गरे प्रतिगमन तिनले कारणले भयो त होइन नि त्यो त तिनी त निमित्त कारणहरू हुन् नि हैन प्रतिगमन नसच्याइकन अनि आफ्नो राजकाज पनि चलाउन पाइन्छ कि भनेर रोइ गराइ गरेका थिए तिनीहरूले त त्यो त हुनेवालै थिएन र प्रश्न कुरा मेरो अन्तिममा एक मिनेटमा म सक्छु त्यो के त भने कुनै पनि संसारको आज नेपालको मात्रै होइन संसारको कुनै पनि आन्दोलनमा राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर समाधान भएको छैन यहाँ मात्रै होइन संसारको कुनै पनि राजनीतिमा एउटा मात्रै उदाहरण कसैले देखाओस् राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर अथवा यो संसद पुनर्स्थापना गरेर वा नयाँ चुनाव गरेर राजनैतिक प्रतिगमन सच्चिने भन्ने हुँदैन त्यो परास्त गर्ने भन्ने हुँदैन 3 वर्षदेखि नेपाली जनताले सोचेका थिए राष्ट्रियतामाथि सूक्ष्म विदेशीहरूको सूक्ष्म तलखेल हुने माइक्रो म्यानेजमेन्ट हुने दिन त गएको हो कि भनेर जो सोचेका थिए आज प्रचण्डजी मुम्बई जाँदाखेरि कसैलाई नि वास्ता भएन कोसँग भेट्न गएको मतलब भएन केही पनि मतलब भएन किन भएन ल भन्नुहोस् त किन उनी त देशबाट निस्किने बित्तिकै चर्चा हुन्थ्यो नि त त्यस्तो किन भएन त भने अब बालुवाटारमै आएर विदेशको इन्डियाको चाहिँ रको प्रमुखले भेट्ने दिन आइसकेपछि अब कोही मुम्बई जाँदाखेरि किन सोध्नु पर्यो अब भन्ने जनताले बुझ्यो अब भनेपछि यो सबै जो खलबलिएको छ त्यो खलबलिएको संसद पुनर्स्थापनापछि त्यो राष्ट्रियताको च्यानल ठ्याक्क मिल्छ अब स्वाधीनता भन्छ त अब फर्किन्छ फर्किँदैन 1 लाख कर्मचारी भएको देशमा करिब 1 लाख कर्मचारी भएको देशमा 10,000 जागिरी खोल्यो र उत्पीडितहरूको पक्षमा 500 मा खुम्चाइदियो लोकसेवा आयोगले यी पार्टीहरू कोही पनि बोलेन अब त्यो 10,000 मा 10% मान्छेहरू 20 वर्षसम्म असमावेशी भइसक्यो के त्यो फर्किन्छ अब संसद पुनर्स्थापना गरेपछि फर्किन्छ त्यो फर्किँदैन व्यवस्थामा प्रतिगमन हुन थालेको हो त्यसको राजनीतिक प्रतिबिम्ब मात्रै हो यो त त्यसकारणले संसारभरि राजनीतिक प्रतिगमनलाई नष्ट गर्ने हो भने अग्रगामी परिवर्तनले मात्रै सक्छ अग्रगामी परिवर्तनले मात्रै त्यो वैज्ञानिक समाजवादमा पुग्न पनि सक्छ त्यो जनगणतन्त्र मात्रै पुग्न पनि सक्छ यो भन्दा सुधारिएको व्यवस्थामा पुग्न मात्रै पनि सक्छ याद गर्नु भएको छ तपाईहरुले पञ्चायत कालमा पञ्चायत हार्ने स्थिति आइसकेपछि राजा वीरेन्द्रले के नारा दिए त पञ्चायत र बहुदलको चुनाव गरौँ भने त उनले भनेन उनले पनि बुझाएको थिए पञ्चायतलाई नै जिताउन त सकिन्छ आफ्नो मिलिट्री खर्च गरेर पुलिस खर्च गरेर तर जिताए पनि जनताले तब मात्रै मान्छ पञ्चायतमा केही न केही सुधार हुनुपर्छ भनेर सुधारिएको पञ्चायत र बहुदलको बीचमा चुनाव आयो दुश्मनहरूले पनि बुझाएका छन् कि केही न केही व्यवस्थामा सुधार गर्यो भने मात्रै गडबडी हल गर्न सकिन्छ अनि यो व्यवस्थामा चाहिँ एक कदम अगाडि नगइकन यसैलाई पुनरुत्पादन गरेर चाहिँ प्रतिगमन परास्त हुन्छ हुँदैन असम्भव कुरा हो गर्न खोजे गरे हुन्छ हैन 62-63 को आन्दोलन भन्दा अगाडि रातो घर अगाडि चाहिँ कति महिना जुलुस निकालेको सात पार्टीले कति महिना हैन जुलुस निकालेछ एक दुई जनाको यसो टाउको पनि फुट्थ्यो तर हुनेवाला केही पनि थिएन जनता आउँदैन थियो किनकि 46 देखि गनाएका मान्छेहरू हिँडै छन् यिनै मान्छे निवेदन हाल्न जान्छन् प्रधानमन्त्री हुन यिनै मान्छे चाहिँ आधा सचिव भन्छन् मन्त्री खान्छन् किन जाने को आउँछ आन्दोलनमा जब माओवादी सहित गणतन्त्रको युगमा जाने समावेशी सहितको नयाँ युगमा जाने भन्ने सहमति भएपछि मात्रै अनि
ज्ञानेन्द्रको प्रतिगमन त के ज्ञानेन्द्रको शासनै सिद्धिने गरी आन्दोलन भएको हो, त्यसले मात्रै प्रतिगमन परास्त गरेको हो। त्यसकारणले प्रतिगमन परास्त गर्ने हो भने यथास्थितिको पुनरुत्पादन गरेर कसैले गर्छु भनेर सोच्यो भने त्यो सम्भव छैन। त्यो छ भन्ने कसैले संसद पुनर्स्थापना हुनसक्छ, त्यो ठुलो कुरा छैन। किन संसद पुनर्स्थापना के नेपालका राजनीतिक पार्टीहरूको हातमा छ र अब यो अदालतको हातमा छ र यो अब सबैलाई थाहा छ नि छैन। अब त कोसँग गएर जिउ हजुरी गरेर कहाँ लम्पसार परेर कुन कुन दीर्घकालीन सम्झौतामा ल्याप्चे लगाउन थालिसकेपछि त्यसको पछिमा निर्णय हुने हो अब होइन। कुरा त सिधा छ नि, यिनीहरूको हातमा त छैन, अब संसदीय पार्टीहरूको हातमा त छैन। भनिसकेपछि संसद पुनर्स्थापनै भएछ भने पनि ल भनौँ न त यसले सङ्कट अरू ल्याउँदैन त? ल्याउँछ नि। के सङ्कट ल्याउँछ भन्दाखेरि नेपालीहरू 1.25 करोड विदेशमा गएर मरिराख्नु पर्ने सङ्कट त निरन्तर यसले ल्याइरहन्छ नि। हल गर्छ त यसले? कसरी हल गर्छ? हल त गर्दैन, हल गर्दैन नि। अख्तियारमा कस्ता मान्छे लान्छन् यिनीहरूले हामीलाई थाहा छ, न्यायाधीश कसरी लान्छन् यिनीहरूले यो व्यवस्थाले हामीलाई थाहा छ। कसरी हल गर्छ त? त्यो सङ्कट त नयाँ खालको फेरि नयाँ जन्मिन्छ नि। त्यस कारण एकै प्रकारको सङ्कट जन्मिरहन्छ भने होइन नि, फरक फरक प्रकृतिको सङ्कट जन्मिरहन्छ त्यो व्यवस्थाको कारण। कुरा त यो। त्यस कारणले अग्रगामी परिवर्तनमा जानु बाहेक अर्को विकल्प छैन होइन। अग्रगामी परिवर्तनमा कसरी जान्छ भन्ने कुरा संसदवादी पार्टीहरू सिधै तोकेर भनौँ न प्रचण्ड माधवहरू, बाबुराम उपेन्द्रहरू र चाहिँ शेरबहादुर देउवाहरू उनीहरू यो व्यवस्थामा अझ अग्रगामी परिवर्तनका एजेन्डाहरूमा जान तयार हुने गरेर आउँछन् भने संसद बाहिर भएकाहरूसँग उनीहरूको विभिन्न खालको आन्दोलनमय छलफल हुन सक्दछ, बन्न सक्दछ। किनकि संविधान बनाउँदाखेरि के गरिएको छ? जनजातिलाई लुटिएको होइन। के लेखिएको छ जनजातिको बारेमा? कसैले देखाउन सक्छ जनजातिको बारेमा के लेखिएको छ? संविधान बनाउँदाखेरि जनजातिहरूमाथि बलात्कार भएको, बलात्कार भएको जनजातिहरूमाथि एक शब्द लेखिएको छैन जनजातिको बारेमा। लुटिएको हो जनजातिलाई। मुस्लिमहरूलाई के दिएको छ? रमजान मनाउन जानका निम्ति अथवा चाहिँ साउदी अरेबिया जानका निम्ति बजेट दिने भन्दा बढी मुस्लिमको अस्तित्वलाई स्वीकार गरिएको छ। पञ्चायतले उद्योग धन्दालाई भनेर दिएको 500 जमिन, प्रत्येक उद्योगलाई दिएको 500 बिघा जमिन यिनीहरूले व्यक्तिको नाममा बेचेर खाने गरी चाहिँ भूमि ऐन ल्याए। भूमि सुधारको एजेन्डै खाइदिया हो कि होइन? हो नि। दलितहरूलाई केही दियो संविधानले? पहिलो संविधानसभामा लेखेको सबै संविधान सबै भत्काइदियो। कानुन बनाएर हुँदा भूमि दलितलाई दिने भने जमिन त अब सुकुम्बाहरूलाई बाँड्ने भन्छ 4 आना। त्यो प्रतिगमन भएको होइन? मधेसीहरूले किन जलाएको झन्डा त्यसमा प्रतीकात्मक रूपमा किन जलाएको? सबै ठिक थियो त्यसमा। जनजातिहरूले प्रतिगामी संविधान भयो भने होइन। कहाँदेखि गन्ने? संविधान बनेदेखिको पछि भएकोलाई मात्रै प्रतिगमन भन्ने कि संविधान बन्नका निम्ति भएको आन्दोलनको मर्मदेखिलाई प्रतिगमन गर्ने? जनयुद्ध र जनआन्दोलन हुँदैन थियो भने संविधान बन्थ्यो? बन्दैन थियो। अनि जनयुद्ध र जनआन्दोलनले उठाएका मुद्दाहरूमा प्रतिगमनदेखि गन्ती गर्ने हो कि होइन? यहाँ त प्रतिगमन भएर बनेको संविधानदेखि पो गन्ती गर्ने भन्छ साथीहरू त। त्यसो भने जनआन्दोलन किन भएको थियो त? त्यसमा प्रतिगमन भएर संविधान बन्या हो नि त। प्रतिगमन भएर संविधान बनेपछि अनि प्रतिगमन भएको संविधानदेखि गन्ती गर्ने कि त्यो संविधान बनाउनका निम्ति भनेर भएको लडाइँ र सङ्घर्षदेखि गन्ती गर्ने? गन्ती त त्यहाँबाट गर्नुपर्ने होला नि होइन। राजतन्त्र चाहिँ बैलगाडा चढेर आउँछ भन्ने, त्यस्ता बेलाका मान्छेहरूलाई मनपर्ने संविधानदेखि गन्ती गरेर प्रतिगमन भन्ने कि गणतन्त्रको निम्ति लडेको आन्दोलनदेखि गन्ती गरेर प्रतिगमन भन्ने? प्रश्न त यहाँनिर छ नि। त्यस कारणले गर्दाखेरि समस्या व्यवस्थामा हो, व्यक्तिहरू निमित्त कारण हो। अग्रगामी परिवर्तनको एजेन्डा बिना अहिलेको प्रतिगमन सच्चिने भन्ने सम्भव छैन, परास्त हुन्छ भन्ने सम्भव छैन। मैले अहिले राख्ने यति हो। धन्यवाद।